खाना खाएंगे, चलो चलो लो जुम जुम चलो साथ में ऑर्डर आनो चेंज फोन वाशम गरे हाल कोई बस गरे तिमीहरु हामी चाहिँ यहाँ अब खाना खानु गरे रहेछ एक बजिसक्यो है खाना खानुको लागि चाहिँ बसेको पार्टीहरू कहाँ छ ग्रुप छ कहाँ गयो अफिस कहाँ छ ए के रहेछ हो मुखमा त छ नि मासु उता दिएर उता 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 लास्टमा गरे होइन यो चाहिँ मेरो थाली यहाँ चाहिँ सुरु भइसक्यो कहिले सुरु भइसक्यो मम्का आम्माम दामी टेस्टी अरे सेन्स कस्तो छ खाना आम्माम खाएकै छैन बढिया भन्दा हाल्यो हाम्रो निक्ल्यो यहाँबाट हाम्रो ग्रुप है वेट 65 67 लु जाउँ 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 हाम्रो अटो हेरिहालो अटो नम्बरहरू हेरिहालो भाइ लु लु लेट्स गो लेट्स गो निकाले अब चाहिँ लाग्दै गयो हामी चाहिँ फेरि अब हेर्दै जाँदा कहाँ जान्छ बजरंगबली जी का अवतार बता
झुला रहे सकान हुए आरुस जय श्री राम यो पनि एउटा भ्यू पॉइंट हो पुट्टापर्थीमा आइ सकेर मन्दिर बन रहेछ हैन सानो भ्यू पॉइंट हो एउटा फोटो खिच्दै भाइ म्याडमहरु छ यहाँ हाम्रो हस्त पुष्ट म्याडमहरु हेरिहाल्नु खाता पिताहरु हेरिहाल्नु खाता पिताहरु के भन्नु छ जिन्दगीको सुकुन चाहिँ यही होला अगाडि हामी चाहिँ यहाँ अहिले कल्प वृक्ष भन्ने ठाउँमा आएको छ हामी हो छजना चाहिँ हेबी उकालो चढाउ रहेछ अन्त यहाँ माथि हेर्नुपर्छ हेर्नुहोस् तपाईँले यहाँ चाहिँ मान्यता छ कि यहाँ यस्तो यस्तो पाउँछ होइन लेख्ने हामीले पनि सबैले एकजनाले चाहिँ दुईवटा पक्रिनु पर्दो रहेछ दुईवटा लिनु पर्दो रहेछ एउटा चाहिँ परिवारको बारेमा लेख्ने विस अन्त एउटा चाहिँ आफ्नो विस लेखेर चाहिँ गाड बाँधिसकेपछि आफ्नो विस पुरा हुन्छ भन्ने चाहिँ मान्यता रहेछ यहाँ हो त्यसले गर्दा जाउँ न माथि जाउँ न अन्त माथि बन्द भयो क्या बन्द गरेछ नि हौ खास चाहिँ यहाँ माथि हो आजभोलि चाहिँ के तल चाहिँ गरेको जस्तो लाग्यो मलाई बाबाको उस पनि छ यहाँ भन्दो रहेछ यहाँ चाहिँ छ बाबाको मन्दिर छ यस्तो विस लेखा राख्दो रहेछ यसमा चाहिँ अन्त यहाँ अगाडि बोर्डिङहरू तपाईँको बोर्डिङ गर्ने रहेछ यहाँ बोर्डिङहरू हुँदो रहेछ हो मलाई चाहिँ हाम्रो महाकाल डाँडामा गएको जस्तो लाग्यो ठाउँमा आएर चाहिँ साह्रै पवित्र स्थान हो है यहाँ पनि एउटा आफ्नो मनोकामना पुरा गर्न तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ यो जग्गाको नाम चाहिँ कल्पवृक्ष भनिन्छ सबैले आफ्नो मनको दुई शब्द लेखेर हामी यहाँ टाँग्ने गर्छौँ र सबैको मनोकामना पुरा गर्नुहुन्छ भनेर सबैले यहाँनिर एउटा विश्वास राखेका छन् तपाईँले हेरिरहनु भएको छ यो सबै आफ्नो मनको मनोकामना लेखेर बाबा कहाँ राख्नुभएको छ आफ्नो विस लेखिरहेछ यहाँको मान्यता छ कि तपाईँहरूले आफ्नो विस गरेर है फ्युचरको लागि तपाईँको तपाईँले राम्रो कुरा सोचेर चाहिँ यहाँ तपाईँहरूले लेखेर चाहिँ तपाईँहरूले यहाँ गार्ड गरिसकेपछि चाहिँ तपाईँहरूको जुन चाहिँ तपाईँहरूले लेख्नु भएको थियो त्यो कुरोलाई पनि होइन तपाईँहरूले कोसिस गर्नु पऱ्यो होइन अन्त यहाँ बाबाको तर्फबाट कोसिस गरेर चाहिँ तपाईँहरूको त्यो सपनालाई चाहिँ पुरा गर्छ है यस्तो होइन कि तपाईँहरूले लेखिदियो छोडिदियो अनि तपाईँ त्यो विसपट्टि नै छैन त्यस्तो भयो भने त अब के कुरो हुँदैन पनि होइन सबैलाई थाहा कुरै हो तपाईँको पनि कोसिस अन्त यहाँबाट है बाबाले पनि अब इच्छा पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ अब विश्वास सबैको है यो सालको हाम्रो ट्रिपमा चाहिँ यो सबसे बेस्ट ट्रिप चाहिँ मलाई फिल हुँदैछ किनभने अब घुम्नु भनेको मान्छेहरू सबैजना मौज मस्ती गर्नु यताउता गएपछि तर नि अब है एउटा होइन देवी देउताको ठाउँमा पुगेर आउनु है भन्ने कुरा सानो कुरा होइन रहेछ अर्कै प्रकारको एउटा आनन्द हुँदो रहेछ है हेर्दै गर्नुहोस् तपाईँहरूले भिडियो होइन अब
जति सक्दो कभर गर्छु मैले जति सक्छ हैन म कभर गर्न ट्राई गर्छु कोसिस गर्छु है हेर्नुस अरे परे जंगल अच्छे मैं पनि आए पुरे तपाईको मेरो खोइ कहाँ गयो त्यहाँ छ प्लास्टिक अँ देऊ देऊ बिबी जस्ट हेल्प हिम होइन लेख्नुको लागि लेख च्याम तैँले आफै मनले सोचेर लेख ल साइराम राम्रो सोचेर लेख च्याम मलाई राम्रो ज्ञान दिनुहोस् भनेर जाऊ बिबी तिमी पूजा गर्नु ल यसो तिम्रो मम्मा र पापाको बारेमा लेख खाने साथी दिपेनले बाँध्दैछ है उसको विसलाई रहोस् भनेर मेरो पनि यस शुभकामना छ है साथीको वेस साथीले जति पनि आफ्नो मनको कुरा लेखेको छ पुरा होस् होइन हामी सबैजनाले जति पनि आफ्नो मनको कुरा यहाँ लेखेको छ सबैको वेसलाई पुरा होस् भनेर आज यही आशा लिएर हामी जाँदैछ है ल बाँधिदिनुहोस् खै डल्ला बाँध्नु भयो त्यो गद्दाहरू पनि पुऱ्याइदिनु पर्छ तल यो चाहिँ हाम्रो बाबाको बर्थ प्लेस आएको छ है यो जग्गामा चाहिँ बाबाको जन्मेको बाबा जन्मेको ठाउँ रहेछ घरको घर पनि है बाबाको लेखिरहेछ बाबा बर्थ प्लेस भनेर अरे रहेछ बाबाको बाबाको जन्मेको ठाउँ बोल्छ नि बाबा जन्मेको ठाउँ यो चाहिँ साई बाबा जन्मेको ठाउँ हो है हेर्नुहोस् तपाईँहरू को को आउनु भएको छैन होइन उहाँहरूले चाहिँ यहाँ भिडियोको थ्रु गर्न सक्नुहुन्छ साईबाबा साईबाबा जन्मे घर होइन यो है हाइबी साई बाबाको घरको एक चक्कर चाहिँ आउनुपर्छ साई बाबा जन्मेको ठाउँ यो चाहिँ
Then so I'm just go go here. Yeah, I'm just keep on. So you boss man, that is I'm just train no park like that. And plus, yeah, AC boss man, so that is take care. When you come, that is the yeah, government transport for that no problem. Boy, this is good news. So, guru, nani, guru, same. I'm going to say Ram, brother, boy. I'm going to come like this. Ram, bro, successfully, Ram, bro, boy, Ram, bro. Trip. एकदमै हैन बाबाको आशीर्वादले गर्दा यो ट्रिप हाम्रो एकदमै राम्रो गयो सो वी आर वेरी ह्याप्पी सो इन फ्युचरमा अझै पनि धेरै जग्गा जाने ठाउँहरू छ है तपाईँहरूलाई हामी म अपडेट गर्दै गर्छु हामी कहाँ जान्छ होइन यहाँ दिनु साथी आयो हेमाहरू हाम्रो अन्त तपाईँलाई कस्तो लाग्यो आइपुगेर एकदम तपाईँलाई कस्तो लाग्यो प्रशान्ति आएर प्रशान्ति आएर अब प्रशान्ति जस्तै फिल भयो अब घर जानु लागेको यस्तो गरम पनि भयो हो अब हिँड्नु लागेको के गर्नु अब धन्यवाद हुन्छ हुन्छ धन्यवाद बहिनी चाहिँ कस्तो प्रशान्ति आएर कस्तो लाग्यो मलाई एकदम राम्रो लाग्यो बस नेक्स्ट टाइम फेरि भगवान्ले साथ दियो भने आउँछु चाहिँ कस्तो फिल भयो प्रशान्ति आएर राम्रो लाग्यो अन्त अझै के भन्नु छ प्रशान्ति एकदमै राम्रो लाग्यो होइन आएर जति सोचेको थियो त्योभन्दा अझै राम्रो ठाउँ रहेछ है म त साथीहरूलाई पनि अझै होइन भन्छु तपाईँहरू पनि आउनुहोस् फ्युचरमा धेरै त्यो खर्चहरू पनि हुँदैन रहेछ होइन आश्रममा तपाईँको सबै कुरो फेसिलिटी रहेछ होइन आउनुहोस् एउटा तपाईँले नयाँ कुरो फिल गर्नुहुन्छ है उता आउनुहोस् बेङ्गलोरदेखि धेरै टाढो पनि होइन 150 किलोमिटर रहेछ तपाईँ बाइकमा पनि आउनु सक्नुहुन्छ ट्रान्सपोर्ट ट्रेनले पनि आउनु सक्नुहुन्छ बसमा आउनु सक्नुहुन्छ होइन फेयरहरू पनि एकदमै रिजनेबल प्राइस रहेछ होइन तपाईँ कसैलाई पनि इन्ट्रेस्टेड छ बेङ्गलोरदेखि आउनु अरू अनि कुनै ठाउँमा आउनु छ भने चाहिँ मलाई म्यासेज गर्नुहोस् कस्तो प्रकारले म गर्दै तपाईँहरूलाई म के भन्छु त्यो हेल्प गर्छु होइन कस्तो पाराले जाँदा सजिलो हुँदो रहेछ भनेर यहाँ अब हामी धेरै साथीहरू पनि बनायौँ है अब अटोवालाहरू पनि यहाँको राम्रो रहेछ अब हामीले चाहिँ राम्रो पायो सबैजना होइन सबैले अब कोअपरेट गर्ने टाइपकोहरू रहेछ मान्छेहरू है धेरै राम्रो छ ओके हुन्छ भेट्दै गरौँ हाम्रो बस पनि आयो है बाय यहाँको बस स्टप पनि बस स्टेसन पनि यहाँको त खाली हुँदो रहेछ यति साह्रो क्राउड चाहिँ हुँदो रहेछ होइन अन्त हामीले इन्क्वायरी गरेर एसी बसको लागि एसी बस त जुलाईदेखि स्टार्ट हुन्छ अरे अब हाम्रो ब्रेड लक भन्नु कि हामीलाई सस्तामै जा भनेको हो है अब हामीले चाहिँ यस्तै नै बस पायो तर नि नहुनुभन्दा राम्रो त यो पनि धेरै नै हो है मान्छेहरू कति कति ट्राभलहरू गर्दाखेरि बिचरा गाडी नपाएर प्रब्लम नबस्छ हाम्रो त त्यस्तो भएन तर हामी त अलिक कम्फर्टेबलै जाउँ भनेर सोचेको थिएँ त्यो भएन तर पनि कोही बात छैन हामी यसमा एकदमै खुसी छ है हामी जे सोचेको थियो त्यो कुरा चाहिँ हाम्रो कुरा भयो त्यही नै हामी लागि एकदमै राम्रो कुरा हुँदैछ लु के गरेको थियो नजिक त्यहाँ कहाँ भयो नजिक को अटोवाला फेरि एक राउन्ड घुम्नु गएको क्या यिनीहरू बस नम्बर पनि आएछ भर्खर जस आयो बस नम्बर पनि अरू चाहिँ म्याडमहरू आज चाहिँ चिप्स खास तिमीहरू चिप्स बस यहाँ देख्नु होला चेम पसिना झन् बनाएर फेरि तपाईँलाई धेरै सबै कन्ट्याक्ट गर्छ तर राई